साथीहरु नमस्कार। आज हाम्रो टपिक रहेको छ हाउ टु क्याल्कुलेट एरिया अफ अ प्लट। साथीहरु एरिया क्याल्कुलेसन भ्यालुएसन को एउटा प्रमुख पार्ट हो हैन। अब सबै रिलेटेड डकुमेन्टहरु जस्तै लाल पूर्जा, ब्लुप्रिन्ट, ट्रेस, फिल्ड बुक उतार, 4 किला, बाटो प्रमाणित हैन, यिनीहरु लिएर जब हामी साइटमा जान्छौं जग्गा भेरिफाई गर्नको लागि, अनि त्यहाँ के गर्छौं त पहिला ब्लुप्रिन्टमा हेरेर सराउन्डिङ फिचरहरु हेरेर जग्गा मिलाउँछौं। त्यसपछि जग्गाको लम्बाई, चौडाई, डायगोनलहरु नापजाँच गर्छौं। अब एउटा इक्जाम्पलको लागि यही एउटा जग्गा हेरौं हैन। अब यसको बाउन्ड्रीहरु एकदम क्लियरली डिफाइन छ। यसको के गर्छौं त हामी लम्बाई चौडाइहरु नाप्छौं फिल्डमा हैन। अब एरिया लम्बाई चौडाइहरु नापेपछि हैन के गर्छौं त भ्यालुएसनको लागि एउटा एरिया भो जुन लाल पूर्जामा उल्लेखित छ हैन, अर्को भो जुन हामी फिल्डमा लम्बाई चौडाइहरु नापेर फर्मुला लगाएर जुन एरिया निकाल्छौं, और तेस्रो भो ब्लुप्रिन्ट अथवा क्याडेस्ट्रल म्यापबाट के गर्छौं त स्केलको मद्दतले लम्बाई चौडाइहरु निकालेर त्यहाँबाट पनि एरिया निकाल्छौं हैन। र यो तीनटा मध्ये कुन एरियालाई हामी भ्यालुएसनमा प्रयोग गर्छौं त लेसर अफ एभव 3 इज कन्सिडर फर भ्यालुएसन। यो तीनटामा सबभन्दा कम जुन एरिया आउँछ त्यो एरियालाई हामी के गर्छौं भ्यालुएसनको लागि कन्सिडर गर्छौं हैन। अब इक्जाम्पलको लागि एउटा लाल पूर्जा हेरौं हैन। अब यहाँ लाल पूर्जामा एउटा किता नम्बर लेखेको छ यहाँ 248 हैन। त्यसको एरिया कति छ त 0-1-0-0 हैन। यो भनेको 0 बिघा 1 कट्ठा 0 धुर र 0 कन्वा हो हैन। बिघा कट्ठामा दिएको छ, यहाँ लेखिदिएको छ हैन। अब बिघालाई कट्ठामा, कट्ठालाई धुरमा, धुरलाई कन्वामा, त्यसलाई स्क्वायर फिटमा या स्क्वायर मिटरमा यिनीहरु हामी कन्भर्ट गर्न सक्छौं युनिट कन्भर्जन युनिटरी मेथडको मद्दतले। अब सिम्पल फर्मुलाहरु के हुन्छ त 1 बिघा बराबर 20 कट्ठा हुन्छ, 1 कट्ठा बराबर 20 धुर हुन्छ, 1 धुर बराबर 16 कन्वा हुन्छ हैन। त्यस्तै 1 धुर बराबर 182.25 स्क्वायर फिट र 1 धुर बराबर 16.93 स्क्वायर मिटर हुन्छ। अब जस्तै 1 कट्ठालाई हामीलाई स्क्वायर फिटमा लानु छ भने सबभन्दा पहिला के गर्छौं त 1 कट्ठा बराबर 20 धुर हुनु भएकोले 20 ले मल्टिप्लाई गर्ने हैन। अब धुरलाई स्क्वायर फिटमा लानलाई 182.25 ले मल्टिप्लाई गर्ने, अनि कति आउँछ त 3645 स्क्वायर फिट आउँछ। यस्तै बिघालाई पनि पहिला कट्ठामा लाने 20 ले मल्टिप्लाई गरेर हैन। त्यो कट्ठा आएकोलाई 20 ले फेरि मल्टिप्लाई गर्यो भने धुरमा आउँछ। अब फेरि त्यसलाई 182.25 ले मल्टिप्लाई गर्यो भने स्क्वायर फिटमा आउँछ। कति हुन्छ त 72900 स्क्वायर फिट हुन्छ हैन। अब 1 कन्वा बराबर कति धुर हुन्छ? 1 धुर बराबर 16 कन्वा, यानी कि 1 कन्वा बराबर कति 1 भागे 16 धुर हुन्छ हैन। अनि त्यसलाई फेरि 182.25 ले मल्टिप्लाई गर्यो भने स्क्वायर फिटमा आउन जान्छ हैन। अब यस्तै 1 धुर बराबर 16.93 स्क्वायर मिटर हैन। अब 1 कट्ठालाई स्क्वायर मिटरमा लानु पर्यो भने पहिला कट्ठालाई के गर्ने 20 ले मल्टिप्लाई गर्यो भने धुरमा, फेरि त्यसलाई 16.93 ले मल्टिप्लाई गर्यो भने स्क्वायर मिटरमा हुन्छ। त्यो भनेको कति आयो 338.6 स्क्वायर मिटर आयो हैन। यस्तै बिघालाई पनि लान सकिन्छ, कन्वालाई पनि स्क्वायर मिटरमा कन्भर्ट गर्न सकिन्छ हैन। अब लाल पूर्जामा जुन यस्तो एरिया उल्लेखित हुन्छ हैन, यो 1-4-2-5 हो नि हैन। यसको अर्थ के हुन्छ त 1 बिघा 4 कट्ठा 2 धुर र 5 कन्वा हैन। अब यस्तै 3 डिजिटमा उल्लेखित भयो भने 0-1-10 हैन। अब यस्तो फर्ममा भयो भने 0 बिघा 1 कट्ठा 10 धुर, यानी कि बिघा कट्ठा धुरको फर्मेटमा हुन्छ हैन। अब एरिया एज पर फिल्ड मेजरमेन्ट कसरी निकाल्ने त्यतातिर जाउँ हैन। अब कुनै पनि जग्गाको हैन, अब एउटा ठुलो जग्गाको के गर्छौं त हामी लम्बाई चौडाइहरु सबै साइडहरु त्यस्तै डायगोनलहरु बनाएर एउटा ठुलो जग्गालाई साना ट्रायंगलहरु बनाउँछौं हैन। सबै साइडहरु मेजर गर्छौं हैन। अब त्यो मेजर केले गर्छौं त बाइ टेपिङ, टेपको सहायताले हामी के गर्छौं सबै मेजर गर्छौं हैन। अब एरिया कसरी क्याल्कुलेट गर्छौं त ट्रायंगुलेसन मेथडबाट हैन। ट्रायंगुलेसन मेथडले के भन्छ त एउटा ठुलो एरियालाई
सानो सानो टुक्रा ट्रेंगलको टुक्रामा डिभाइड गर्ने, सबै ट्रेंगलको लम्बाई चौडाइहरू मेजर गर्ने, त्यसको एरिया निकाल्ने र सबै एरियालाई जोड्यो भने त्यो ठुलो प्लटको एरिया आउने हुन्छ हैन। अब र ट्रेंगलको एरिया निकाल्नलाई कुन फर्मुला युज गर्छौं त? हेरन फर्मुला युज गर्छौं हैन। त्यो एरियाको फर्मुला के हो त? रूट अंडर एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी, वेयर एस के हो त? सेमी पेरिमिटर, त्यो भनेको ए प्लस बी प्लस सी डिभाइडेड बाई 2 हुन्छ र एबीसी भनेको के हो त? यो ट्रेंगलको तीनैवटा साइड हो, यसको लम्बाइहरू हो, कति फिट या कति मिटर छ त्यो लेखेको छ हैन। अब एउटा त भयो हेरन्स फर्मुला हैन। अर्को रेगुलर बडिजहरू जस्तै स्क्वायर भयो, रेक्टेंगल भयो, ट्रेंगल भयो हैन, सर्कल भयो, यस्तो रेगुलर बडिजको एरियाहरू हामी डाइरेक्ट फर्मुला हैन ज्योमेट्रिकल फर्मुला युज गरेर पनि निकाल्न सक्छौं। जस्तै स्क्वायर छ भने सिधै एल स्क्वायर, रेक्टेंगल छ भने एल इन्टु बी, सर्कल छ भने पाई आर स्क्वायर। यसरी हामी के गर्न सक्छौं त? फर्मुला डाइरेक्ट फर्मुला युज गरेर पनि एरिया निकाल्न सक्छौं। अब एउटा सानो भिडियोहरु, अब सपोज गरौँ यो एउटा प्लट छ हैन, यसको लम्बाई चौडाई हामीलाई नाप्नु पर्ने छ। अब यसको रोड चाहिँ अब यो माथि भनेको नर्थ हो, नर्थमा एउटा यो रोड छ। अब यसको डाइमेन्सनहरु मेजर गरौँ हैन। अब यो डाइमेन्सन मेजर गर्दा यो कति आयो त? 1 फिट 6 इन्च हैन। यो 1 फिट 6 इन्च आयो। कति आयो त? म तपाईलाई उसमा देखाउँछु। यो यस्तो 1 फिट भयो, यहाँ 6 इन्च भयो, 1 फिट 6 इन्च आयो हैन। यस्तै अब यो मेजर गर्दाखेरि यो पनि 1 फिट 6 इन्च, 1 फिट 6 इन्च आयो। त्यस्तै यो लेन्थ हामी मेजर गर्दाखेरि कति आयो त? 1 फिट 4 इन्च हो हैन। यहाँ हामी हेर्न सक्छौं यो ठाउँमा छ 1 फिट अनि 1 2 3 4 हैन। यो हो 1 फिट 4 इन्च हैन। यस्तै अब यो मेजर गर्दाखेरि कति आयो त? 1 फिट 4 इन्च, 1 फिट 4 इन्च हैन। अब यो बाटो कति आयो त? बाटो आयो 5 इन्चको हैन। यहाँ आयो यो 5 इन्चको बाटो आयो, 5 इन्चको। यस्तै एउटा डायगोनल हामी मेजर गरौँ। यो डायगोनल कति आउँछ त? डायगोनल कति आयो त? 1 फिट अनि 11 इन्च हैन। 1 फिट 11 इन्च डायगोनल आयो। अब जहिले पनि टेप मेजर गर्दाखेरि के हेर्नु पर्छ त? अब जस्तै यो 1 फिट हो हैन। अब 1 2 3 इन्च हैन। यस्तै यदि 2 पछाडी छ भने 2 फिट पछि 1 2 3 इन्चहरु यस्तो हुन्छ हैन। यस्तै यदि 3 फिट भन्दा छ भने 3 फिट 1 2 3 4 5 6 यस्तै इन्च हुन्छ। त्यसैले 4 फिट आउँछ हैन। यस्तै यदि हामी मिटरमा मेजर गर्ने हो भने यहाँ हुन्छ कति हुन्छ त? 10 सेन्टिमिटर, 20 सेन्टिमिटर, 30 सेन्टिमिटर, 40 सेन्टिमिटर, 50 60 70 80 अनि यहाँ 1 मिटर आउँछ हैन। 1 मिटर पछाडी फेरि के हुन्छ त? 10 20 30 हुँदै 10 20 30 हुँदै यहाँ अर्को के आउँछ? 2 मिटर। अब जस्तै यहाँको रिडिङ कति हुन्छ त? 2 मिटर 10 इन्च। यो रिडिङलाई कति मान्ने त? 2 मिटर 15 इन्च। त्यस्तो रिडिङहरु लिने हुन्छ। अब यो डाइमेन्सनहरु हामी लिए पछाडी के गर्छौं त? अब यसको एरिया निकाल्ने काम गर्छौं साथीहरु। अनि भिडियोमा देखाए जस्तै लेन्थ ब्रेथहरु र डायगोनल्सहरु फिल्डबाट मेजर गरेर ल्याएर हैन हामी एउटा कपीमा मानौ यस्तो उतार्यौं हैन। अब यो के छ त? फिट र इन्च दुईटै युनिटमा दिएको छ। जस्तै यसको यो साइड कति हो त? 72 फिट 2 इन्च हैन। तर एरिया निकाल्दाखेरि हरेक युनिट एउटै हुनुपर्छ, एउटै युनिटमा कन्भर्ट गर्नुपर्छ हैन। अब all length should be represented in same unit हैन। अब 72 फिट 2 इन्च लाई कति लेख्न सकिन्छ त? 72.16 फिट लेख्न सकिन्छ। यस्तै 100 फिट 6 इन्च लाई 100.5 हैन। 125 फिट 2 इन्च लाई 125.16 हैन। यस्तै 101 फिट 2 इन्च लाई 101.16 फिट हैन। यस्तै 72 फिट 6 इन्च लाई के लेख्न सकिन्छ त? 72.5 फिट लेख्न सकिन्छ। अब यो इन्चलाई फिटमा कसरी कन्भर्ट गर्यौं त? अब जस्तै 1 फिट बराबर 12 इन्च हुन्छ हैन। त्यसो भए 1 इन्च बराबर कति हो त? 1 डिवाइडेड बाइ 12 फिट यानी 0.0833 फिट हुन्छ हैन। अब यसलाई राउन्डिङ गरेर 0.08 फिट लेखौं हैन। त्यस्तै 2 इन्च बराबर
के गर्नु त 2 डिभाइडेड बाइ 12 गर्यो भने यति आउने हुन्छ हैन। त्यस्तै 3 इन्च 4 इन्च 5 इन्च 6 इन्च सबैलाई हामी के गर्न सक्छौं त फिटमा कन्भर्ट गर्न सक्छौं र हरेक युनिट चाहिँ हामी के गर्नुपर्छ त फिटमै लेख्नुपर्छ हैन। अब यसलाई अब यसरी लेख्यौं 72 फिट 2 इन्चलाई 72.16 हैन। अब यो डायगोनल मेजर गरे पछाडि यो एउटा रेक्टेंगुलर प्लट के भयो त दुईटा ट्रायंगलमा डिभाइड भयो हैन। एउटा यो पार्ट एउटा यो ट्रायंगलको एरिया निकाल्ने पार्ट ए को र एउटा यो ट्रायंगलको एरिया निकाल्ने पार्ट बी को हैन र दुईटैको एरिया निकालेर जोडे पछाडि के आउँछ त टोटल यो प्लटको अब किता नम्बर 505 को एरिया आउने हुन्छ हैन। अब एरिया निकाल्नलाई के फर्मुला हामी युज गर्छौं त हेरन फर्मुला हैन। अब जस्तो यो पार्ट हो, यो पार्टको अब एउटा साइडलाई हामी के सपोज गरौँ ए हैन। अब 72.16 लाई सपोज गर्यौं ए हैन। यस्तै 100.5 लाई बी हैन। अब यस्तै यो साइड 125.16 लाई सी सपोज गर्यौं हैन। अनि सेमी पेरिमिटर एस भनेको के हो ए प्लस बी प्लस सी डिभाइडेड बाइ 2 हैन। अब यो फर्मुलामा भ्यालु पुट गरे पछाडि एस भनेको यति आयो हैन। अब एरियाको के फर्मुला थियो त हेरन फर्मुला स्क्वायर रुट एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी हैन। अब यहाँ हामी यो भ्यालु पुट गर्यौं भने यति आयो 3624.94 स्क्वायर फिट आयो। यो भनेको पार्ट ए को एरिया। यस्तै पार्ट बी मा पनि एउटा साइडलाई हामी सपोज गरौँ यो साइडलाई ए यसलाई बी यसलाई सी हैन। कुनैलाई ए एउटालाई हैन एउटा बी र एउटा सी सपोज गर्दा हुन्छ र यस्तै फर्मुलामा भ्यालु पुट गर्यो भने एरिया यति आयो। अब टोटल एरिया के हुन्छ त यो पार्टको एरिया प्लस यो पार्टको एरिया जोड्यो भने हाम्रो टोटल एरिया आउँछ हैन। र एउटा ट्रायंगलको अर्को पनि ल के सम्झिनु पर्छ भन्दा सम अफ एनी टु साइड अफ ट्रायंगल इज अलवेज ग्रेटर देन थर्ड हैन। कुनै पनि दुईटा साइडको जुन लेन्थको जोड हुन्छ त्यो थर्ड भन्दा जहिले पनि ठुलै हुन्छ। यो कुरा सम्झिनु पर्छ सधैं हैन। अब एउटा अर्को भिडियो हेरौं। साथीहरु नमस्कार। आज हामी कुनै पनि प्लटको एरिया कसरी निकाल्ने त्यो हेर्न जाँदै छौं। अब सपोज गरौं एउटा किता छ प्लट नम्बर ए जसको पश्चिमपट्टि 6 मिटर वाइड अर्देन रोड छ। त्यसको फ्रन्टेज 10 मिटर अनि लेन्थ 20 मिटर छ। यो हामी इच साइडको हेर्न सक्छौं र यसको डायगोनली नाप्दाखेरि 23 मिटर आउँछ। अब यसको एरिया कसरी निकाल्ने हामी भ्यालुएसन पर्पजको लागि एरिया ट्रायंगुलेसन मेथडबाट निकाल्छौं। कुनै पनि एउटा प्लटलाई डिफरेन्ट सानो ट्रायंगलमा डिभाइड गरेर त्यो ट्रायंगल सबै ट्रायंगलको एरिया निकालेर त्यसलाई टोटल गर्यौं भने टोटल प्लटको एरिया आउने हुन्छ। जस्तै यहाँ अब बीचबाट एउटा ट्रायंगल बनायो भने हाम्रो यो एउटा प्लट दुईटा ट्रायंगलमा डिभाइड हुन्छ पार्ट ए र पार्ट बी हैन। अब टोटल एरिया अफ प्लट के हुन्छ त एरिया अफ पार्ट ए प्लस एरिया अफ पार्ट बी यानी ए इक्वल टु a1 प्लस a2 हुन्छ। अब कुनै पनि ट्रायंगलको एरियाको फर्मुला के हुन्छ। अब सपोज गरौँ एउटा ट्रायंगल जसको एउटा साइड ए एउटा साइड बी अर्को साइड सी छ। तीनटा साइडको तीनटा नाम दिउँ ए बी सी हैन। अब त्यहाँ एउटा एस निकालिन्छ। एस भनेको के हो त हाफ अफ पेरिमिटर। त्यो कति हुन्छ त साइड ए प्लस साइड बी प्लस साइड सी डिभाइडेड बाइ 2। त्यस पछाडि हाम्रो एरियाको फर्मुला ए इक्वल टु रुट अंडर एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी हुन्छ हैन। यो फर्मुलाबाट हामी एरिया निकाल्छौं। त्यस्तै अब सपोज गरौँ यो एउटा प्लट हैन जसको एउटा साइड 30 फिट अर्को साइड 40 फिट तेस्रो 30 फिट र चौथो फेरि 40 फिट छ हैन। यो प्लटको एरिया निकाल्नलाई हामी के गर्छौं त ट्रायंगुलेसन मेथडबाट एउटा रेक्टेंगुलर एरियालाई के गर्छौं त दुई पार्टमा दुईटा ट्रायंगलमा हामी डिभाइड गर्यौं अनि डायगोनल एउटा मेजर गर्यौं। डायगोनलको लेन्थ कति आयो त 50 फिट हैन। अब यो डायगोनल डिभाइड गरे पछाडि एउटा पार्ट ए एउटा ट्रायंगल पार्ट बी अर्को ट्रायंगल देखियो हैन। त्यो टोटल एरिया भनेको के हुन्छ त एरिया अफ पार्ट ए प्लस एरिया अफ पार्ट बी हैन। अब पार्ट ए को एरिया निकाल्दाखेरि सपोज यो पार्टको एउटा लेन्थ 40 फिट अर्को 30 अर्को 50 हैन। अब एउटालाई ए अर्कोलाई बी र अर्कोलाई सी सपोज गरौँ हैन।
यस्तै एस निकाल्नु पर्यो, हाफ अफ पेरिमिटर कति हुन्छ त ए प्लस बी प्लस सी डिभाइडेड बाई 2 हैन, त्यो भनेको 30 प्लस 40 प्लस 50 डिभाइडेड बाई 2, त्यो भनेको 60 आयो हैन। अब यो यसको एरिया A1 भनेको के हुन्छ रुट अन्डर एस माइनस ए एस माइनस बी एस माइनस सी हैन। अब यो एस ए र बी र सी को भ्यालु हामी यहाँ पुट गर्दै जाँदा हैन 60 इन्टु 60 माइनस 30 60 माइनस 40 60 माइनस 50 आयो। अब यसलाई क्यालकुलेट गऱ्यौँ भने कति आउँछ त 600। अब यो सबै लेन्थहरू फिटमा छ भने एरिया केमा आउँछ त स्क्वायर फिटमा आउँछ हैन। अब सिमिलरली यस्तै तरिकाले हामी पार्ट 2 यानी कि पार्ट बी को पनि एरिया निकाल्छौँ, त्यो पनि 600 स्क्वायर फिट आयो। अब टोटल एरिया भनेको कति भयो त एरिया अफ पार्ट ए प्लस एरिया अफ पार्ट बी, त्यो भनेको 1200 स्क्वायर फिट आयो। अब साथीहरू सेम एरियालाई हामी के गर्छौँ त पहिला अटोक्याडमा प्लट गरेर एउटा साइड प्लान बनाउँछौँ हैन। अनि त्यस पछाडि एक्सेलमा फर्मुला राखेर टेबल बनाएर हामी के गर्छौँ त एरिया क्यालकुलेट गर्ने हुन्छौँ हैन। अब यही कुरालाई अब मानौँ न पहिलो पार्ट यो हैन, यसको ए मा ए को भ्यालु, बी मा बी को भ्यालु, सी मा सी यसरी गरेर अब यस भनेको यहाँ एक्सेलमा फर्मुला बनाउँछौँ ए यो सेल प्लस यो सेल प्लस यो सेल डिभाइड बाई 2 हैन। त्यस्तै एरिया भनेको के हुन्छ त रुट अन्डर एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी गर्दै यहाँ एरियाको फर्मुला बनाउँछौँ। जतिवटा ट्रायंगल हुन्छ सबैको एरिया यहाँ लेख्दै जान्छौँ हैन, सबैको एरिया निकाल्छौँ र टोटल एरिया एज पर मेजरमेन्ट कति हुन्छ त सबैको सम गरेर जति आउँछ नि त्यो टोटल एरिया एज पर मेजरमेन्ट हुन्छ हैन। र टोटल एरिया एज पर लाल पूर्जा त हामीलाई थाहै हुन्छ हैन। अब त्यस पछाडि डिडक्सन के हुन्छ, अब बाटोहरूमा यदि जग्गा गएको छ भने कति जग्गा गएको छ त्यति जग्गालाई डिडक्ट गर्ने हुन्छौँ हैन। यो दुईटा मध्ये जुन सानो छ त्यसबाट र जुन बाँकी रहन्छ त्यो भनेको टोटल एरिया कन्सिडर फर भ्यालुएसन हुन्छ। धन्यवाद साथीहरू।